नमस्कार म अन्जु उमागाई SPSA Securities ब्रोकर नम्बर 87 बाट हाल नयाँ बानेश्वर स्थित ADS कम्प्लेक्सको 6 औं तलाबाट हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ हामीले शेयर ब्रोकरेज डिपोजिटरी र डिम्याट सम्बन्धी सेवाहरू दिने गरेका छौँ जस अन्तर्गत डिम्याट खाता खोल्ने मेरो शेयर खाता खोल्ने शेयर किनबेच सम्बन्धी सेवाहरू तथा शेयर अभौतिकीकरण र शेयर ट्रान्सफर लगायतका सेक्युरिटी सम्बन्धी सेवाहरू पर्दछन् हामीले साप्ताहिक रूपमा वित्तीय साक्षरता र शेयर बजार सम्बन्धी निशुल्क रूपमा तालिम प्रदान गर्दै आइरहेका छौँ शेयर खरिद गरेपछि समयमा नै डिम्याटमा उपलब्ध गराउँछौँ र शेयर बिक्री गरेपछि समयमा नै भुक्तानी गर्ने गरेका छौँ त्यस्तै शेयर सम्बन्धी केही समस्या आइपरेमा तत्काल समस्या समाधानको लागि हामी उपलब्ध छौँ यदि हजुरहरूलाई अन्य जानकारी चाहिएमा हाम्रो वेबसाइट spsasecurities.com.np भिजिट गर्न सक्नुहुनेछ साथै स्क्रिनमा देखाइएको नम्बर र इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ धन्यवाद